दर्शकबिन नमस्कार सुपरस्टार राजे हमालको नाम सापटी लिएर निर्माण भएको फिल्म म राजेस हमालको प्रदर्शन मिति घोषणा साथै यसको फर्स्ट लुक्स पोस्टर सार्वजनिक बारे आज हामी चर्चा गर्नेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला चलचित्र म राजेसमालमा राजेसम्ल केवल स्टार मात्र होइनन् उनी एक भगवान हुन् भन्ने ट्यागलाइनमा फिल्म निर्माण भएको छ जोन एउन्जनको निर्देशनमा बनेको फिल्ममा सञ्चित लुइटेल मुकुन्द भुषाल महेश त्रिपाठी सञ्जोक रसाइली र अस्मिता लामिछानेको मुख्य भूमिका छ यस फिल्ममा अभिनेता आर्यन सिग्देल विशेष भूमिकामा छन् यो फिल्मका निर्माता केदार भुसाल हुन् बडा दसैँ र निर्माता केदार भुसालको जन्मदिनको अवसर पारेर फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आगामी चैत दस गते फिल्म प्रदर्शन मिति तोकिएको हो पोस्टरमा एक युवती ट्रकको पछाड़ी भाग्दै गरिएको देख्न सकिन्छ चलचित्र म राजेश राजेसमालमा नायक राजेश राजेसमालको नाम मात्र सापटिएको छ यो फिल्ममा राजेसमालको भने अभिनय गरेका छैनन् फिल्मको कथा निर्देशन जोन ओन्जनकै रहेको छ भने आलोक शुक्लाको छाइकन फिल्म विश्वकर्माको सम्पादन र यस फिल्ममा दीपक आर्जे र कमल रेग्मीको संगीत रहेको छ यो फिल्मको टीजर चाँडै आउने निर्माता केदार भूषालले बजाए बताए दर्शकबिन यो फिल्मको नाम सुन्दैमा यो फिल्म कस्तो बन्ने होला भनेर कौतुहलता सबैमा जागेको छ दर्शकबिन यो फिल्मको कतिको प्रतीक्षा गर्नुभएको छ तपाईँहरू यो फिल्ममा प्राय सबै नौ दस वर्ष पहिला नाम चलेका नायक नायिकाहरू रहेका छन् भनिन्छ वर्ल्ड इज गोल्ड यो फिल्म गोल्ड नै बन्ने हो कि ओल्डमै रहने हो एउटा फिल्म आएपछि दर्शकले डिसाइड गर्नेछन् तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जानकारी गराउनुहोला साथसाथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हस्त अहिलेलाई बिदा चाहन्छु फेरि अर्को भिडियोमा भेटौँला धन्यवाद जय नेपाल